तपाईँ त्यो 80 समाको ढोका चाहिँ किन राति ढकढक गर्न जानुहुन्थ्यो? त्यसो इनरवेयर पनि आयो क्या दिदी, अनि हामीले चाहिँ या अनि उसको तकिया पनि राखिदिएको थियो. कलर याद छ तिमीलाई? रेड. आमेसको खाटमा 80 मार्कको भेटिएपछि त्यही त भने. अनि त्यो गीतमा नि 80 मार्क रेडै लाग्छ फेरि. तपाईँलाई लाल चड्डीको कसम. खाली हुँदै गयो गिलास दारू भर, खुलेर जिउँ आऊ मौज गर. आशिषमा आशिषमा आशिषमा. हजुर हजुर हजुर. को छ को छ तिम्रो मनमा? मेरो मनमा तिमीले छ नि, त्यो सेभ गरेको कि रिमुभ गरेको. तिमीले सेभ गर्छौ कि रिमुभ गर्छौ? मैले हातको भने होइन. फोन आयो, फोन हेर्नुभयो तपाईँको बोयफ्रेन्डको त तपाईँ प्रियङ्का कार्की. आयुष्मान नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ. तपाईँकै मस्तीको होस्ट म विजय आवा, साथमा छन् क्यामेरा पर्सन कमल परसाई. र आजको मस्ती टकमा हामी कुराकानी गर्नेछौँ मेलाको बारेमा. कहाँको मेला? देवघाटको मेला हो कि अरूतिरकै मेला हो कि भने तपाईँ सोच्नु भएको छ भने यो अर्कै मेला हो. कार्तिक 24 गतेबाट रिलिज हुन लागेको एउटा फिल्म छ मेला. मेलाको 2 जना कलाकार मसँग हुनुहुन्छ. सबभन्दा पहिला बोलाउँ एउटा युवा जो फुलै फुल छर्ने चाहनाको साथमा इन्डस्ट्रीमा आउनुभएको थियो, अब मेला लगाउने कोसिस उहाँले गर्दै हुनुहुन्छ. आमेश भण्डारी. यस्तो चक्लेटी हुनुहुन्छ नि कुरै नगरोस्. आमेशजी वेलकम. ए भगवान् के भने यस्तो नभनौँ न यस्तो यार. थ्याङ्क यू भेरी मच दाई. अब विजय दाईको के कुरा गर्नु, ह्यान्डसम उत्तिकै, एसआरकेको हामी दुवैजना फ्यान, अनि हिज रियली क्युट पनि हुनुहुन्छ, अनि उहाँको फ्यान फलोइङ आफ्नै छ, अनि उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, त्यस कारणले हाम्रोले मनदेखि आभारी छु. दुइटा न्युज बढी जाने हो. के छ अनि खबर? आराम ठिक छ दाई? बाँचिरहेको छु अहिलेसम्म दाई. बाँच्नु नै ठुलो कुरा हो. बाँच्नु ठुलो कुरा, बाँच्नु र हाँस्नु ठुलो कुरा रहेछ दाई. मान्छेले बाँचिरहेको छु भनेर दुईचोटि दुइटै अर्थमा भन्छन् कि एकदम रमाइलो भएको बेलामा, कि एकदमै ठुलो प्रेम पीडा भएको बेलामा. तपाईँ कसरी कुन कारणले गर्दा बाँच्दै हुन्छ भन्नुहोस् त? प्रेम पीडा. अब सबै कुरा छ, लाइफ भनेकै एउटा जर्नी नै हो. अब मेला जस्तै लाइफ इज अ जर्नी होइन. यसमा अब दुईवटा पाटो छ. अब हुन्छ नि, एउटा सुखको छ, एउटा दुःखको छ. दुःख पनि भयो, अब अहिले सुखको दिनहरू आउँदैछ. सो आइम इन्जोइङ. दुःख चाहिँ कस्तो बेलामा भयो, कति बेला भएको थियो? दुःख थियो दाइ, अब पहिलाको मुभीको बेलामा अलिकति बढी दुःख थियो. लाइक पहिलाको मुभी फ्लप, त्यसपछि प्रेम फ्लप. त्यस्तै त्यस्तै धेरै नजिस्काम के प्रेममा छन् ओके. पीडामा पीडा नतपाउँ होइन. अनि अब मेला आउँदैछ कार्तिक 24 गतेबाट, प्रोमोले निकै राम्रो सङ्केत पनि गरेछ. यसपटक आमेशजीको मेलामा के हुन्छ त? यसपल्ट दर्शकहरूको मेला लाग्छ भन्ने मैले पूर्ण रूपले अपेक्षा गरेको छु. किनभने अभियसली तपाईँले भने जस्तै ट्रेलर एकदमै राम्रो छ, गीत पक्ष पनि राम्रो छ. अभियसली अर्जुन पोखरेल दाईको सङ्गीत राम्रो भइहाल्छ. अनि यसमा अब तिनटै युवा कलाकारहरू हुनुहुन्छ. एउटा सलोन बस्ने तपाईँ युवाले एकदम रुचाउनु भएको, अर्को फिगर कोको कलावाला हाम्रो हिरोइन हुनुहुन्छ, अर्को म छु होइन. सो एउटा युवा पुस्तालाई नै दर्शाउने काइन्ड अफ एउटा स्टोरी छ. त तपाईँलाई हेर्दा कस्तो बच्चा त देखिन्छ, युवा नभए. पहिला यस्तो थियो, पहिला फुले फुलको मौसम तिमीलाई चाहिँ अलिक बुढोबुढो देख्नुपर्ने, अलिकति म्याच्योर देख्नुपर्ने भएर दारी सारी पालियो. अनि त्यसपछि अहिले त फेरि अलिकति चक्लेट देख्नुपर्ने भएर दारी सारी काटेर अलिकति चक्लेटी भएको छ. बच्चा देखा छ बच्चा है. ओके, यो फिल्ममा आमेशजीको जोडीको रूपमा नायिकाजी हुनुहुन्छ, आशिषमा नकर्मी होइन. अब आशिषमा नकर्मी बिना यो इन्टरभ्यू कसरी यत्रो 20-25 मिनट पुऱ्याउने मैले होइन. बोलाउनु नि त मलाई होइन. फेरि उहाँ यस्तो भाउ खोज्ने हिरोइन हो कि होइन, गीत नगाइकन त इन्ट्री गर्दै नगरिदिने बहुत गाह्रो छ त यो. मैले त्यो सेटमा पनि टेक गर्न आउनु पर्थ्यो. मैले उसको लागि गीत गाउनै पर्थ्यो क्या. कुन गीत गाउँ त यार? दारू गाइदिउ नि त. दारू. ओके. किन बन्थ्यो दारू नपिउने भए, एक बारको जुनी खुली नजिउने भए, कसको छ र भर किन मान्नु डर, उमेर हो लाग्छ नि रहर. खाली हुँदै गयो गिलास दारू भर, लेस्टु त मुख. खाली हुँदै गयो गिलास दारू भर,
खुलेर जिउँ आऊ मौज गर। तिम्रो लाइन राम्रो छ एक्चुअली। यस्तो हो क्या, होइन लाइन नगाउँ होइन, पहिला त हेलो, यो गीतमा चाहिँ यति धेरै प्र्याक्टिस गऱ्यो कि अब त हामी जुन गीतमा पनि यो स्टेप दिन थालिसकेका छौँ कि मिथु चक्रवर्ती जस्तो हरेकमा एउटै। यस ओके, असिसमाझीलाई धेरैले फिगर कोका कला भनेर चिने होइन, अझै बाँकी छ त्यो होइन चिन्नेले त फिगर कोका होइन चिनाएको, मेरो लागि त्यो एउटा एकदमै ठुलो कुरा हो होइन। जस्तै कुनै बेला एकजना एक्टरलाई ड्रिम गर्ल भनेर चिनिन्थ्यो, मलाई फिगर कोका कोला गर्ल भनेर चिनिरहेछ होइन, हेमा मालिनी होइन। अब अहिले रिसेन्टली न्युजहरूमा ल्याङ ल्याङ गर्ल भनेर पनि आइरहेछ होइन, त्यो चाहिँ दारुवाला बोय हो नि त, मेरो त मेरो त्यस्तो छैन नि त होइन। थ्याङ्क यू सो मच। कति हट्दै अलिकति हट्न मलाई कस्तो हटाउन खोज्छ यार, यो फिल्म नजिक आइसक्यो, अलि नजिक हुनुपर्छ कि अब योभन्दा नजिक त अब कसरी हुने होइन विजयजी। विजयजी त राख्नु पर्यो नि त, ओ विजयजी भनेको छैन है असिसमाले मलाई अहिलेसम्म तपाईँ यार। ओके, यो मस्ती टक हो, यहाँ एकदम धेरै मस्ती हुन्छ, फिल्मको कुराकानी पनि बढी हुन्छ, सँगसँगै हुन्छ होइन, हामी गेम पनि खेल्छौँ फिल्मभित्र होइन। तपाईँलाई चाहिँ अहिलेसम्म असिसमालाई सोध्न मन लागेको तर नसोधिएको हुन्छ नि, त्यस्तो कुनै प्रश्न छ भने असिसमालाई तपाईँले सोध्न सक्नुहुन्छ। असिसमा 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 हजुर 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 को छ को छ तिम्रो मनमा? मेरो मनमा अहिलेलाई त तिमी नै छौ। थ्याङ्क यू भन्नले दाइ यार, बल्ल एउटा पाएँ दाइ, यत्रो फिल्म सुटिङ गरेर यत्रो पब्लिसिटीमा हिँड्दा पनि अहिलेसम्म तिम्रो मनमा को छ भने सुन्न सक्नु भएको थिएन। एउटा कुरो सोधौँ दाइ, त्यो दाइ यसो कि अब मुभी गर्ने दौरानमा पनि सलोन र मलाई उसले आँखै लाएन कि, आइरहनु होइन, अब अरूले चाहिँ कति राम्रो छ भन्छ हामीलाई, उसले हामीलाई आँखै लाएन, अनि उसले चाहिँ भिलेनतिर आँखा लगाइदियो क्या, हुन्छ नि भिलेन अलिक माचो काइन्ड अफ केटा होइन, अनि भिलेन एकदम मन पऱ्यो क्या उसलाई, फिल्म भिलेन एकदम माचो कि यत्रो यत्रो बढी भए मनपर्छ त्यही हो। लाइक के भयो त्यसपछि तिमीहरूको, लाइक त्यस्तो के भयो? त्यसपछि मैले उहाँलाई सोधेँ, निरजजी होइन यो फिल्ममा पनि हुनुहुन्छ निरजजी होइन, अनि उहाँलाई सोधेँ तपाईँ गर्लफ्रेन्ड छ भनेर सोधेँ मैले, फर्स्ट डेमा चाहिँ छैन भन्नुभयो सुन न, फर्स्ट डेमा चाहिँ छैन भन्नुभयो, अनि पछि यस्तो फोनसँग कुरा तपाईँको साँच्चै गर्लफ्रेन्ड छैन मात्रै भन्नुभयो होइन, अनि थर्ड टाइम सोद्धाखेरि त छ भन्नुभयो। त्यसपछि फर्स्टमा यति राम्री नायिकाले सोधेपछि जसले पनि छैन भन्छ नि अन्त तपाईँले, मान्छे यहाँ श्रीमती भएकाले छैन भन्छ नि तपाईँ गर्लफ्रेन्डको कुरा। ओके, असिसमाजीलाई चाहिँ आमेजीलाई के सोध्नु मन छ? आमेशलाई सोध्नु मन लागेको कुरा, मैले अहिलेसम्म त्यस्तो म मनमा कुरा राख्ने मान्छे त होइन, मैले लाइक अलमोस्ट सबै कुरा सोधि नै सकेको छु होइन, अब सोध्न मन लागेको कुरा भनेको तिमीले छ नि त्यो सेभ गरेको कि रिमुभ गरेको यो आँखिक बलात्कार हो, यो त्यसरी नहेरौँ। ओके, रिमुभ गरेँ कि सेभ गरेँ? मैले पहिला चाहिँ रिमुभ गर्थेँ होइन, अनि त्यसपछि थाहा पाएँ कि लाइक स्किन डर छ कि के भनेर, साइड इफेक्ट छ भनेर, अनि देन अहिले आजकल अलिकति रेजर ए हो र। ओके, तिमीले सेभ गर्छौ कि रिमुभ गर्छौ? म त एकदमै रिमुभै गर्छु हेर न, मैले हातको भने होइन यहाँको भनेको, यो त ट्रेनिङ गर्छु म। उसले कहाँ सोच्यो, अहिले चाहिँ डर्टी माइन्ड चले जस्तो लाग्यो मलाई। यताको हो के ट्रेडिङ गर्छ तिमी? ओके ओके ओके, आमेजीको डटी माइन्ड चल्या हो कि असिसमाजीको डटी माइन्ड चल्या मलाई। ओके, मस्ती टकमा मस्ती गर्नु पर्छ, यिनीहरू यति धेरै होइन डबल मिनिङ कुरा गर्छ कि म त सिधा कुरा भन्दाखेरि के हो कि भनेर सोध्छु कि यो र सलोन त मैले सिधै असिसमा खाना खायो भन्दा नि यसमा डबल मिनिङ छैन नि, यसरी क्वेसन गर्छ कि होइन, अब एन्सर म के दिउँ भन्ने फिल हुन्छ कि मलाई, त्यही भएर म एकछिन म सोचमा मात्रै परेको त्यस्तो डटी माइन्ड। उहाँलाई चाहिँ असिसमाजीको मनमा कोही छ कि छैन भन्ने पिर रहेछ, उहाँलाई चाहिँ उसले छातीको रौँ काट्छ केले भन्ने पिर रहेछ, पिर आफ्नै हुन्छ दर्शक बहिनी। हामी मस्तिष्कमा छौँ, मेला कार्तिक 24 चल्दैछ, यो त सबैलाई थाहा भइसक्यो होइन, मेला हेर्नुपर्ने दुई कारण के छ भन्नुहोस् त?
दुई कारण चाहिँ फर्स्ट कारण चाहिँ अभियसली मैले भन्दै आएको हो दाइ होइन कस्तो भने एउटा कल्चर बचाउनु पर्छ नेपाल फिल्म इन्डस्ट्री ग्रो हुनको लागि सबैले मुभी हेरिदिनु पर्छ होइन त्यो चाहिँ मेला मात्र नभइकन अबेलादेखि लिएर झमेला अनि हाम्रो भर्खर भर्खरै रिलिज भएको फाटेको जुत्तादेखि लिएर सिलाइएको जुत्ता होइन यसरी सबै मुभी या दीपिका प्रसाई दीपिका प्रसाई कुरा नगरौँ एकदम राम्रो हिरोइन हुन्छ उहाँ मलाई एकदम मनपर्छ अनि फर्स्ट पक्ष त्यो भयो अनि सेकेन्ड पक्ष चाहिँ अभियसली यो मुभी मैले अघि पनि भने म्युजिकली एकदमै राम्रो छ अब म पनि मुभी हेर्न जाँदा पहिला गीत राम्रो भयो भने जान्छु त्यसै यो मुभीमा पनि गीत एकदम राम्रो छ ट्रेलर पनि राम्रो छ एक्सन छ फाइट छ सस्पेन्स छ थ्रिलर छ रोमान्स छ धेरै कुरा छ एकचोटि हेर्नै पर्ने उसले दुईभन्दा धेरै कारण दिइसकेको छ मैले सोचेको जति सबै कारण उसले दिइसकेको छ सो त्यसैमा म चाहिँ मिक्सअप गर्न चाहन्छु होइन त्यही हो चलचित्र हेर्नुपर्ने भनेको एउटा उसले भने जस्तै होइन म सधैँ पनि भन्ने गर्छु एउटा संस्कार हो चलचित्र नेपाली कथानक चलचित्र भनेको चाहिँ नेपालीको लागि बनाएको हो त्यही भएर नेपाली कथानक भनेर लेखेको यो आफ्नो मौलिक चलचित्र पनि छ यसमा हामीले लाइफमा आउने स्ट्रगल्सहरूदेखि लिएर होइन कस्तो हुन्छ नि कलेज लाइफमा एउटा छुट्टै रमाइलो हुन्छ क्या त्यसपछि जब हामी अलिकति मच्योर हुँदै जान्छौँ हामी करियर ओरिएन्टेड हुन्छौँ करियरमा भइसकेपछि कतिजना साथीहरू आउँछन् जान्छन् कति सधैँको लागि रहिरहन्छन् होइन यस्ता मेलामा जाँदाखेरि कति मान्छेसँग भेट हुन्छ कति मान्छेसँग छुट्टिन्छ कति र त्यो छुट्टिनु भेटिनु एउटा क्रममा द जर्नी अफ लाइफ भनेर दिइरहेको छ सो यी सबै कुरा मेलामा छ त्यही भएर पनि मेला हेर्न आउनु होला त्यसमाथि स्पेसल्ली म छु मेला हेर्न आउनु होला नगर्नु होला हेला ओके ओके क्राइम अब त्यो मेलामा संवादहरू छ क्या एकदम रमाइलो रमाइलो सलोन फिल्मभित्रै यसो दुई अर्थी शब्द छ रियलमा त कति बोल्यो होला आमेशजी एकचोटि राज दाईले भन्नुभएको थियो दुध खाना गाई पाल्नु पर्दैन भनेर तपाईँले पनि फिल्मभित्र भन्नुभयो रियलमा चाहिँ त्यो कतिको लाग्यो हुन्छ साँच्ची हो राज दाईले भन्नुभएको थियो वाउ नाइस ए आशिषमा एउटा कुरा मैले अहिलेसम्म बुझेको छैन के दुध खानलाई गाई पाल्नुपर्छ पर्दैन किनभने अहिले त उस्तो एभ्री डेहरू पाउँछ होइन प्याकेटको दुधहरू पाउँछ त्यो गाई पाल्नु नै पर्दैन हाम्रो घरमा पनि छ आजकल अब त्यो प्याकेटको पाउँछ अनि त्यहाँदेखि अब गाईकै पनि अरूले ल्याइदिने हुन्छ नि त त्यो त्यो माना मानामा ल्याउने छ यहाँ काठमाडौँमा पनि अनि दुधबाट बन्ने डेरी प्रडक्टहरू पनि छ गाई पाल्नु पर्दैन हाम्रो घरमा पनि छैन गाई तपाईँलाई गाईको दुध मिठो लाग्छ कि भैँसीको मलाई गाईकै हो पातलो हुन्छ अरे हो र तातेन हो प्याकेटको दुधहरूभन्दा गाईको दुध चाहिँ अलिक पातलो हुन्छ ओके ओके लजाएका दुईजना होइन नि यो हेर्दामा त चक्लेट हो कहाँ लजाउँछ एक थोपा लजाउँदैन यो तपाईँलाई त किन असिसमा नकर्मी केटा जस्तो लाग्छ फर्स्ट अफ अल होइन राम्री त एकदमै राम्री होइन ऊ पनि अब लाइक तर अलिकति ऊ अर्थ भनेको मतलब त्यस्तो नजाकत हुन्छ नि एउटा नजाकत भन्ने हुन्छ अघि त्यो होला छैन अनि एकदम कुल काइन्ड अब केटा जस्तो हुन्छ नि टम्बो जस्तो बिहेभ गर्छ केटाहरूलाई पनि ऊ एकदम जिस्किदिन्छ अनि कतिवटा कुराहरू हुन्छ नि अब हामी कुरा गर्दा पनि ओपनली हुन्छ नि एउटा केटा जस्तै कुरा गर्छ कि उसले यो ब्रो टाइपको हुन्छ नि ओके अहिले नन भेज होइन हामी भेट्दाखेरि कस्तो गर्छौँ सो दिस इज एक्चुअली काइन्ड अफ गाईको कुराहरू यो चाहिँ मबाट स्टार्ट भएको थियो त्यही भएर अब भेट्ने बित्तिकै हामी सलोन हामी यस्तो ड्याप दिइहाल्छौँ क्या त्यही भएर पनि म केटा भन्नु ठानेको होइन वी मिसिङ सलोन सलोनको एउटा डाइलग छ मेरो त तलबाट हेर्नु पर्छ प्रदीप खड्का पल्सा तपाईँले अर्कै सोच्यो ननाटी भन्नुहोस् होइन तपाईँ टकटक असिस्मालाई हेर्दाखेरि त्यो जेन्ट्सले लेडिजलाई लेडिजले जेन्ट्सलाई हेर्दा एउटा फिलिङ्स आउँछ अनि अपोजिट सेक्स फिलिङ्स भन्छ नि त्यो आउँछ कि आउँदैन अभी हो अभी हो नो हल्का हल्का त आउँछ आउँछ तिमीले आउन दिँदैन कि उसले फेरि आउनु दिँदैन दाइ साँच्चै मुडेको सुटिङको कुरा गर्छ होइन मुडेमा एकदम जाडो हुन्थ्यो अनि हामी अङ्गाल मारेपछि म छोड्न खोजिदिन्थेँ कि एकछिन बसान जाडो छ भने चाहिँ हट चान्स नले हट अलि पर्छ भन्ने त्यस्तो त हुन्थ्यो अनि उसले अगाडि बढ्नै दिँदैन के गर्ने गाह्रो छ आमै चान्स लिन खोज्ने हो बढी
एकदमै धेरै एकदमै धेरै अनि कट भइसक्यो भने चाहिँ ए छट्न छट कट भयो भन्दाखेरि पनि एकछिन न जाडो छ भनेर भनिरहेको हुन्छ होइन त्यो त तर त्यो सबै जिस्केकोहरू मात्र हो होइन त्यस्तो साँच्ची नै मनबाट भइदिएको भए त्यसरी मान्छेले देखाउँदैन त्यही भएर उसको मनमा पाप चाहिँ छैन त्यो उसले चाहेर भन्दा पनि त्यो जिस्किने त्यो साथीहरूको अनि फेरि काम गर्दा गर्दै अब हामी यति क्लोज फ्रेन्ड भनी भइसकेको हुन्छ यो सबै कुराहरू हामीलाई नर्मलै लाग्छ थाहा पाउनु भएन ओके मस्टरमा तपाईँले वास्तविकता अब अर्को एउटा गेम खेलौँ यो गेम कस्तो भने तपाईँ त्यो नभएर अर्को भएको भए के गर्नुहुन्थ्यो भन्ने गेम हो यो होइन आमेजी तपाईँलाई क्यारेक्टर गर्नु बढी आउँछ होइन ओके आमेजीबाट सुरु गर्छु म फिल्मको सुटिङ भइरहेछ अगाडि असिसमा छ तपाईँले चाहिँ सिन दिनुपर्ने तर तपाईँ आमेस होइन कि सलोन हो तपाईँले कसरी असिसमालाई चाहिँ फिलिङ्स बताउनुहुन्थ्यो होला असिसमा छ नि मलाई तिमी एकदम मनपर्छ कि मलाई तिम्रो सबै कुरा मनपर्छ कि तिम्रो आँखा होइन अनि होइन अनि त्यो आधा आधामा म तिमीलाई उठेको छु कि अनि बुझ न मेरो मनको कुरा होइन लाइक काइन्ड अफ एउटा टेकको कुरा यसरी त बोल्छ नि सलोन तपाईँले सलोनजीको त गरिहाल्नुभयो होइन अब तपाईँले गर्नुहोस् होइन जस्तो मानौँ तपाईँ टक्क बिहान उठ्नु भएको छ टक्क ऐना हेर्नुभयो ऐना हेर्दाखेरि तपाईँ चाहिँ आमेस नभएर पल्सा हुनुभयो भने तपाईँले कस्तो रियाक्सन गर्नुहोला ऐना हेरे बिहान उठ्ने बित्तिकै बिहान बिहान उठिएन टक्क उठिएन कपाल टक्क यसो मिलाउँदैन यार म्युजिक भिडियोवालाहरूको पनि धेरै कल आउँछ यार मलाई यार तनाव छ नि मुभी मात्र गरौँ भनेको एकछिन म आँचालाई कराउँछु हाई बेबी गुड मर्निङ मेरो फिल्मको डायलग पनि हान्थेँ मैले होइन पहिले लाइक त्यस्तै भन्थ्यो होला बिहान डन अब अर्को लास्टमा एउटा तपाईँ चाहिँ सुटिङमा भएको बेलामा फोन आयो रिसिभ गर्दा तपाईँ फोन रिसिभ गर्नुभयो तपाईँको बोयफ्रेन्डको फोन तपाईँ चाहिँ ओके म भन्दैछु तपाईँ त आमेशजी नै होइन नि ओके तपाईँको फोन आयो तपाईँको बोयफ्रेन्डको तपाईँ चाहिँ असिसमा हो तपाईँ चाहिँ आमेश होइन कस्तो टकिङ हुन्छ होला फोनमा अलि यता जानु पऱ्यो हजुर भन न के सुटमा छु हेर न खाना पनि टाइममा दिएको छैन मलाई त टेन्सन भइसक्यो काम पनि कस्तो मेरो मेकअप जाला जस्तो छ मेरो यता प्रोफाइल पनि राम्रो आउँदैन मलाई त टेन्सन भइसक्यो खोइ त्यही भनेको अलि लो लो एङ्गललाई चाहिँ मलाई मोटी देखाउँछ क्या हो मलाई टेन्सन भइसक्यो त्यही भने मलाई घर आउनु मन लागिसक्यो बेबी ओके बाई म कहिले जस्तै फोनमा कुरा त गर्दिनँ थिएँ उसलाई थाहा पनि छ म फोनमा त्यस्तो कुरै गर्दिनँ फर्स्ट थिङ त मेरो सुटिङमा हुँदाखेरि म फोनै त्यति चलाउँदिनँ होइन चलाएँ जब भन्दा टेकमा चलाइदिनँ अब टेक सकेपछि चाहिँ म च्याटै गरेर आउँछु अलिकति त्योभन्दा म खोइ फोनमा त त्यस्तो थाहा छैन अब गरेँ भने हजुर भन्नुहोस् के गर्दै हुनुहुन्छ खाना खानुभयो आई मिस यु ओके आमेजीले यो एकदमै राम्रो खेल्नुभयो तपाईँलाई प्राइज अहिले असिसमाझीले जित्नु भएन भने दिन्छु म होइन अब असिसमाझीबाट गएँ तपाईँलाई पनि यस्तै प्रश्न आउनेछ तपाईँ चाहिँ बिहान उठ्नुभयो जिम जानु भएको छ टक्क आफ्नो बडी हेरिनु भएको छ होइन तर तपाईँ असिसमा नभएर अनमोल केसी हुनुभयो भने त्यो कस्तो फिलिङ छ होला होला आई डोन्ट नो अनमोलसँग मैले काम गरेको छैन होइन तर केटाहरूले प्रायः मैले देखेँ कि जिम जाँदाखेरि पनि नि मेरो भाइ स्पेसली मेरो भाइ नै मेरो मेरो भाइ क्या म हामी सँगै च्याट गर्दाखेरि पनि होइन अनि ऊ भिडियोमा आउँछ यहाँ छैन यसमा छ होइन पुरा कुरा गर्दै जहिले यो पाखुरा मासु तान्ने नि हेर्न दुब्ला चाहिँ म त्यही गरेर हुन्छ सो मलाई त्यस्तै लाग्छ कि केटाहरूले चाहिँ प्रायः हेऱ्यो भने त्यस्तो गरेर हेर्छ होला जस्तो लाग्छ त्यस्तो त गर्छ होइन नि टक्क होइन हेर्छ नि स्टार हुने स्टारै हो नाइस अर्को तपाईँ बिहान कति भन्नु दिउँसो होइन दिउँसो हुनुहुन्छ जाँदै हुनुहुन्छ स्कुटीमा फोन आयो फोन हेर्नुभयो तपाईँको बोयफ्रेन्डको त तपाईँ प्रियङ्का कार्की आयुष्मान बेबी म सुटिङ जाँदैछु कहिले आउने रे तिमी छिटो आउनु म तिमी एकदमै मिस गरिरहेको छु ल ल ल ल
आई लभ यु भन्थ्यो होला. प्रेमको अनुभव रहेछ मलाई थाहा भयो. अभियसली हुनु पर्यो. मलाई नि भनेको थियो एउटा कुसकुस होता है कहाँ. ओके, लास्ट एउटा एकजना कलाकारको बारेमा तपाईँले लास्टमा एकचोटि भन्नु होला. टक्क उठेर ऐना हेर्दाखेरि चाहिँ तपाईँ आफू चाहिँ के अधिकारी फिलिङ्स गर्नुभयो भने तपाईँलाई कस्तो खालको संवाद आउला? संवाद मनमा कस्तो मनोवाद खेल्छ होला? फिल्म बनाउन लागिरहेको छु, सुटिङमा जाने पनि बेला भइसक्यो. सबैले अलिकति घट भन्छ, घट्ने चाहिँ कसरी होला? हुन त कसैमा पनि मोटी नै छ के, ए मोटी भएर के भयो त, म एक्टिङ राम्रो गर्छु नि. तपाईँलाई दिउँ कि प्राइज उहाँलाई दिउँ? अनि उहाँलाई दिनु के प्राइस दिनु? उसलाई नै दिउँ. ल मलाई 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 मलाई. ओके, आजको विजेता आमेशजी हुनुहुन्छ, जसले चाहिँ निकै राम्रो क्यारेक्टर गर्नु. तर असिजमाजीको पनि उहाँको 0.9, उहाँको 0.8 मात्र फरक, एकको मात्र छ. ओके, हामी मस्टकमा छौँ, मेलाको कुरा पनि अगाडि बढिरहेछ, मेला हेर्नुपर्ने कार्ड पनि खुलिसकेका छ होइन. मेलामा काम गर्दाखेरि एकदमै सबभन्दा मजा लागेको चिज के थियो तपाईँलाई? आज अब हरेक इन्टरभ्यूमा लाइक मेरो साथी बिरामी अहिले भइरहेछ, लाइक टन्सिल के भएको छ भने चाहिँ सलोन होइन, उसलाई मिस गरिरहेको छु होइन, किनभने रमाइलो त्यही भनेको दाइ. यसो गर्लफ्रेन्ड एउटा गर्लफ्रेन्ड भन्दा के अरे 100 गर्लफ्रेन्ड भन्दा राम्रो एउटा राम्रो साथी बनाउनु अरे क्या दाइ. ओके, दुईजना कुन बढी राम्रो पाउनुहुन्छ तपाईँले? सलोन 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 जस्तो साथी पाएँ. एकदमै कुल छ केटा होइन, अनि इज रियली गुड गाई, अनि रियली ट्यालेन्टेड. हाम्रो फिल्म इन्डस्ट्रीको उहाँ एउटा हिरै हो, बाँकी धेरै जस्तो झुसी लेखेर. अनि हामी तिनजनाकै धेरै कहानीहरू छ क्या सुटिङको दौरानमा हुन्छ नि. अनि सलोनले मलाई प्र्याङ गरेको थियो एकचोटि, हुन्छ नि एउटा केटी मान्छेको इनर वेयर मेरो तकिया तल लुकाइदिएर, अनि ऊ वर्तमान गर्न गएर, अनि पछि आएर यो ब्रो के हो तिम्रो, हाँ के भयो हिजो राति तिमी है रुममा भनेर त्यस्तो त्यस्तो प्र्याङ्कहरू गर्ने एकदम रमाइलो काइन्ड अफ इन्सिडेन्सेसहरू छ क्या. ओके, तपाईँको द गुड थिङ द्याट ह्यापन इन दिस मुभी इज सलोन एन्ड आमेस नै भन्छु होइन. अब बसन्तजी पपिताजीहरू त पहिलेदेखि चिनेको भयो. अब सलोनसँग चाहिँ एउटा मात्र म्युजिक भिडियो गरिसकेको थियो, ऊ फर्स्ट टाइम भयो. अनि फेरि हामी एकदम अपोजिटमा थियो हाम्रो रुमहरू. सो या अति धेरै रमाइलो इन्सिडेन्टहरू थियो सुटिङमा जाने बेलामा, सुटिङ खाली हुने बेलामा पनि होइन, यिनीहरू आइरहन्थ्यो मेरो कोठामा, नगरिरहन्थ्यो, इरिटेट पनि हुन्थेँ. तर पनि यस्तो रमाइलो माहौलमा सुटिङ सक्यो कि 25 दिन 30 दिन कसरी बित्यो भने थाहा भएन. सो या त्यो उसले भनेको त्यो प्र्याङ्क चाहिँ त्यो मेरो सुटिङको लागि एउटा नाइट गाउन किन्नु पर्ने थियो. त्यस्तो होइन क्या, होइन कस्तो थियो भने हामी मेरो सुटिङको बेलामा आमेशको खाटमा असिसमाको भेटिएपछि त्यस्तो होइन क्या, सुटिङको बेलामा एउटा के अरे नाइट गाउन थियो होइन, जुन चाहिँ च्यातिनु पर्ने थियो. अनि यस, नाइट गाउन लाउनु पर्ने, जुन चाहिँ च्यातिनु पर्ने थियो. च्यातेपछि हामीले स्टकमा एउटा लिएर आएको थियो. अनि आएर न कहिले पनि त्यसरी आएको थिएन, त्यो बेलामा चाहिँ त्यसो इनरवेयर पनि आयो क्या दिदी. अनि हामीले चाहिँ या अनि उसको तकिया पनि राखिदिएको थियो. अनि उसले जहिले पनि अर्को एकजना अर्को क्वार्टर को एक्टरहरू हुनुहुन्थ्यो होइन, मेरो साथीहरू भन्ने, अनि उसले साइड हानिरहेको हुन्थ्यो. अनि हामी चाहिँ त्यो भनेर अनि उसको या फिल्मभित्र कलर याद छ तिमीलाई रेड, त्यही त भने. अनि त्यो गीतमा नि अझै मैले रेडियो लाग्छ फेरि. ओ माई, किनेर ल्याइएको रहेछ होइन त. अब मलाई आज थाहा भयो त्यो प्र्याङ्कको, मलाई थाहा भयो सलोन यो गोइङ टु गेट रियली हार्ड. ओके, निकै निकै तपाईँ त्यो असिसमाको ढोका चाहिँ किन राति ढकढक गर्न जानुहुन्थ्यो? यस्तो हुन्छ क्या, हाम्रो पानी पनि चाँडो सकिने, अनि सलोन र मेरो टुथपेस्ट पनि सकिने, अनि बिहान स्याम्पू लिएर नआइकन सुटिङमा आउँथ्यो होइन. बिहान उठ्नु त्यो ब्रस गर्नुपर्छ भने थाहा थियो, अनि टुथपेस्टै नलिकन आएको थियो. अनि अनि ल्याछ भन्यो नि, अब फर्स्ट डे हो दिदिउँ न बच्चाहरूलाई भनेर दिदिएँ होइन. म चाहिँ जिस्किरहन्छु, म सबैले खोइ किनकिन म मेरो घरको ठुलो छोरी भएर होला, मेरो बहिनीहरू भाइहरू मात्र थियो. अनि त्यही भएर पनि मलाई जो पनि कस्तो सानो लाग्ने त्यस्तो फिल हुने क्या, मच्योरिटीको हिसाबमा भनेको होइन. अब त एजमा त अब छोडिदियो कति एज हो भने नभनौँ होइन. अनि दिदिउँ न, दिदियो पछि जहिले बिहान बेलुका टुथपेस्ट अनि फेरि पानी छ, अनि त्यस्तो कुराहरू थियो.
अनि एकचोटि चाहिँ सलनमा मैले असिसमा गर्छ चाहिँ कि एकचोटि ढोका गरौँ भन्नु नि कति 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 मिनटमा ढोका फल्छ थाहा हुन्छ नि त त्यसपछि तर उसले चाँडै खोल्यो होइन म कोठाबाट ननिस्केर चाहिँ यिनीहरूलाई एकदम क्युरियोसिटी क्या म कोठाभित्र के गर्छ भनेर खासमा के पनि गर्दिनँ यत्तिकै बस्छु स्क्रिप्टहरू हुन्छ स्क्रिप्ट हेर्छु एकछिन फेरि जाडो महिना थियो अनि हिटर बालेर चुप्प लगाएर बस्थेँ नि एक दिन चाहिँ असिसमालाई हामीले यस्तो एभोइड गरिदिएको किनभने ठ्याक्कै त्यति बेला दुईजना अर्को को एक्ट्रेसहरू आउनु भएको थियो हामीले पहिले भन्थ्यो कि असिसमा हेर जुन दिन अर्को को एक्ट्रेस आउँछ हामी तिमीलाई भाउ दिँदैन भनेर एक दिनभरि उसको नक पनि गरेन हामीले भाउ पनि दिएन कि भोलिदेखि हामी कम पनि बोल्ने भएको थियो आई थिङ्क त्यति बेला तिमीले अलिकति फिल त गरे होला होइन केही पनि फिल गरेन ओ फाइनल्ली छुटकाएर पायो ओके दर्शकबिन तपाईँले आज मेलाको नायक आमेश भण्डारी नायिका असिसमा नकर्मीसँग मस्ती टक हेर्नुभयो निकै रमाइलो कुराकानी एकदम खुलेर कुराकानी गर्नुभयो सुटिङमा रातो के भेटेकोदेखि लिएर सबै भयो मस्टकमा अन्तिममा अब हामी अन्तिममा छौँ मस्टक लामो भइसक्यो होइन दर्शकलाई नै टक्क हेरिदिन्छ रमाइलो लाग्नुपर्छ अब ठ्याक्क सक्नुपर्छ यो पिकावरमा पुग्यो होइन भन्नुहोस् आमेशजी भन्नुहोस् फिल्म किन हेर्ने के भने हेर्नुहोस् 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 हेर्नै पर्छ हेर्नै पर्छ यो फिल्म हेर्नै पर्छ अभियसली पनि कति भन्ने त्यही हो मुभी एकदम राम्रो बनेको छ अनि एकदमै ट्यालेन्टेड एक्टर एक्ट्रेसेस हुनुहुन्छ अनि होइन हुनुहुन्छ म अलिक कम छु तर अझै मेहनत गर्दैछु हुन्छ नि अनि यो मुभी गीत पनि म्युजिकहरू पनि एकदम राम्रो छ अनि हामीलाई साथ दिनुहोस् हामी अगाडि बढ्छौँ तपाईँहरूको लागि अझै फिल्म खेल्छौँ तपाईँहरूलाई मनपर्ने रोलहरू गर्छौँ अनि तपाईँहरूलाई मनपर्ने रोलै छ मेरो यसभित्र क्यासिनोभाको रोल छ होइन तपाईँलाई मनपर्छ होला सबै ठिक छ यो कपाल चाहिँ के यस्तो गरे विरक्तिर दाइ जोगी भन्न मन लाग्यो दाइ मलाई एक्चुली मेरो जोगी बनाउँछ भन्छ मेरो यस्तो भयो थियो कि दाइ मेरो कपाल यस्तो थियो हाम्रो सलुन र मेरो यतापट्टि नै फर्किने थियो मेलाभरि होइन अनि त्यसपछि मैले चाहिँ बडी कलरहरू गरेर मेरो कपाल खतम भइसकेको थियो कि अनि खतम कपाललाई काट्नुभन्दा बरु अझै खतम गरेर स्टाइल ल्याउँ भनेर चाहिँ अनि डेड लगाउन दिएको राम्रै आयो रेस्पोन्स अब काट्ने बेला भइसक्यो ओके असिस माझी तपाईँ पनि भन्नुहोस् भन्नु कुरा भनेन त्यो के भन्नु के को कसम भन्नु तपाईँलाई लाल चड्डीको कसम असिस्माले के अरे आमेशको बिस्तारामा भेटिएको लाल जिन्दगीमा यदि तपाईँले त्यो कलर लाउनु भएको छ भने आउनुहोस् कलर त्यो कलर सहित आउनेलाई यो चाहिँ धेरै नै भएछ एनिवेज कार्तिक 24 गते चलचित्र मेला रिलिज हुँदैछ तपाईँहरूको नजिकैको सिनेमा घरहरूमा कृपया गरेर मेला भर्न आइदिनु होला होइन तपाईँहरूले तपाईँहरू आउनुभयो भने अझ हामीलाई प्रोत्साहन मिल्नेछ अर्को चलचित्र गर्नेलाई किनभने कहिलेकाहीँ हामीलाई पनि फिल हुन्छ होइन आफ्नो चलचित्रले सोचे जस्तो व्यापार नगर्दाखेरि कहिले कता न कता यो फिल छोड्दिउँ कि भन्ने फिल हुन्छ मलाई लाग्छ यो फिलिङ्स यो मुभीबाट नहोस् त्यही भएर पनि चलचित्र हेर्ने एउटा संस्कार बनाइदिनुहोस् र हामी सबैजना नेपाली कलाकारहरूलाई माया गरेर सिनेमा घरहरूमा कार्तिक 24 गते चलचित्र मेला हेर्न आउँदिनुहोस् लास्टमा हक्दै ओके दर्शकबिन तपाईँ पनि कार्तिक 24 गते मेला हेर्न पक्कै पनि हलमा जानुहुनेछ असिस्माजी आमेशजी सलोनजीको काम कस्तो रह्यो तपाईँलाई यो फिल्म हेरिसकेपछि तल कमेन्ट पनि गर्न सक्नुहुन्छ यो इन्टरभ्यू कस्तो लाग्यो त कमेन्ट गरिहाल्नु तपाईँले किनकि तपाईँले धेरै माया गर्नुहुन्छ मस्टक लामलाई थाहा छ तल कमेन्ट गर्नुहोला र आजको मस्ती टकबाट क्यामेरा पर्सन जसले कमल पर्साई जसले 30 मिनटभन्दा बढी हात दुखाइ दुखाइ खिचिया छन् धेरै हल्लाइरहनु भएको के हल्ला क्यामेरा ओके कमल थ्याङ्क यू भेरी मच र तपाईँकै मस्तीको होस्ट म विजय आवाजलाई पनि बिदा दिनुहोस् नमस्कार